काम सारा एक काम रोज रे छो यो देश मयोटा मानिस खोज रे छो। नमस्कार नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, म अरुण कुमार सुवेदी नेपाली संचार जगतमा बिल्कुल नयाँ अभ्यास लिएर आएको छु। सधैँ टेलिभिजन, पत्रपत्रिका र अनलाइन खबरमा लेख र अन्तर्वार्ता मार्फत यहाँहरू सामु आफ्ना केही अभिव्यक्तिहरू राखिरहेकोमा आजदेखि यो भिडियो ब्लगको श्रृङ्खला सुरु गर्न गइरहेको छु र मेरो मुख्य लक्ष्य हुनेछ नेपाल र नेपालीको समृद्धि, नेपाली राष्ट्रियताको प्रवर्धन र नेपालको सर्वाङ्गीण विकास। मैले यिनै विषयवस्तु उपर आफूलाई केन्द्रित गरेर आफ्ना विचारहरू राखिआएको छु र यसैलाई श्रृङ्खलाबद्ध हिसाबले आम नेपालीहरूलाई, आम नेपाली सामु म राख्ने कोसिस गर्दछु। तपाईँहरू सबैलाई थाहा छ, हामी सबैलाई थाहा छ, नेपालको स्थिति निरन्तर बिग्रदो क्रममा छ। आर्थिक सामाजिक रूपमा बिग्रिएको छ, सामाजिक द्वन्द्व भड्किएको छ, आर्थिक विकास भइरहेको छैन र राजनीति पनि निरन्तर बिग्रिरहेको छ, खिचलो भइरहेको छ र संक्षेपमा भन्दाखेरि नेपाल पतनको बाटोमा हिँडिरहेको प्रतीत हुन्छ। सबैको जिज्ञासा हुनसक्छ कि आखिर यस्तो स्थिति आयो किन? राजनैतिक आर्थिक रूपले राष्ट्र असफल हुँदै जानु र सामाजिक द्वन्द्व बढ्दै जानु र राष्ट्र लगभग लगभग विघटन उन्मुख हुनु, सबैलाई चिन्ता छ। राजनीतिक कर्मीलाई चिन्ता छ, आम जनतालाई चिन्ता छ र विशेष गरेर युवाहरूलाई चिन्ता छ। यसै विषयवस्तुलाई मध्यनजर गरेर यो अभियान मैले सुरु गरेको हुँ र यस अभियानको नामाकरण गरिएको छ समृद्धि क्रान्ति। यो समृद्धि क्रान्तिलाई दुई भागमा मैले विभाजन गरेको छु र पहिलो भागमा नितान्त राष्ट्रले लिनुपर्ने नीति र विधि, राष्ट्रले अङ्गीकार गर्नुपर्ने विकासको मोडेल, आर्थिक मोडेल बारेमा यावत चर्चा गरिनेछ श्रृङ्खलाबद्ध हिसाबले र दोस्रो चरणमा हरेक व्यक्ति व्यक्तिले आफ्नो समृद्धि कसरी आर्जन गर्न सक्छ भनेर समृद्धिका उपायहरू, व्यवसायहरूको बारेमा चर्चा गर्ने योजना बनाएको छु र यो आजको श्रृङ्खला भने यी सबै श्रृङ्खलाहरूको प्राकथनको रूपमा मैले अगाडि सारेको छु। सबैलाई थाहा छ 2046 साल पछाडि देश जसरी समृद्धिको बाटोमा लम्किनु पर्ने हो, समृद्धिको बाटोमा लम्किएन र प्रजातन्त्रको छोटो अभ्यास पछाडि नेपालले विद्रोहको सामना गर्नु पर्यो। आखिर यसको कारण के हो? किन 16-18 वर्षका बच्चाहरू आफ्नो सुखद भविष्य, आफ्नो दाम्पत्य जीवन, सुरक्षित व्यवसायको कल्पना गर्न छाडेर, प्रणय आलापको सपना देख्न छाडेर बन्दुक बोकेर यो तादातमा जङ्गल पसे मार्न र मर्नसम्म तयार भएर? यो बिल्कुल समाजशास्त्र र इतिहासको आँखाबाट हेर्दा पनि एकदमै अनौठो परिघटना लाग्दछ। एउटा उदार प्रजातान्त्रिक मुलुकमा साम्यवाद संसारमै अत्यन्तै बचाउको अवस्थामा रहँदा यो तादातमा त्यसप्रति नै युवाहरू आकर्षित भएर विद्रोह एउटा ठुलो मन्जिलमा पुग्नु भनेको समाजशास्त्र र राजनीतिशास्त्रले व्याख्या गर्न कठिन नै विषय हो। यसप्रति पनि सबैको जिज्ञासा स्वाभाविक रहन सक्दछ र यो सँगसँगै 46 साल पछाडि नेपालको राजनीतिक परिवेशका नेतृत्वदायी शक्तिहरू
नेपाली कङ्ग्रेस र नेकपा एमालेबाट कुन तात्विक त्रुटि भयो जसले यो स्थिति निर्माण भयो। यसलाई उपरान्त नेपालले समृद्धिका लागि लिनुपर्ने नीति र विधिहरूको प्राक्कथनको रूपमा मैले प्रस्तुत गर्ने कोसिस गरेको छु। र यही क्रममा यहाँ एउटा कुरा भन्नै पर्ने हुन्छ, विद्रोह गर्नलाई त्यत्रो युवा जमात जङ्गल पस्यो न, त्यो युवा जमात चेगेबारा माओ जेदुङ लेनिनको क्रान्तिगाथा यथेष्ट रूपमा पढेर मार्क्सवादका पोथीहरू पल्टाएर आकर्षित भएर वा तात्कालीन रूपमा विद्रोही नेता रहनुभएका बाबुराम भट्टराई र प्रचण्ड जसलाई हामीहरूले अहिले यथेष्ट भोगिरहेको छौँ, उहाँहरूको करिश्मापूर्ण व्यक्तित्वले नै आकर्षित गरेर पसेका देखिन्छन्। आखिरी त्यो पस्ने मनोविज्ञान निर्माण कसरी भयो यो बिल्कुलै जिज्ञासा मतलब अचम्मको विषय हो र हरेक नेपालीको जिज्ञासाको विषय पनि हो। यसमा म बढी नै केन्द्रित रहन्छु किनभने आज पनि मेरो ठहर छ युवाहरूमा विद्रोहको भावना यथेष्ट छ र कि युवाहरू विद्रोहको भावनाबाट बढी प्रेरित देख्दछु कि युवाहरू पलायनको भावनाबाट बढी प्रेरित देख्दछु, अर्थात् पलायन भए पनि विद्रोह मार्फत पलायन भए पनि नेपालको भविष्य सुरक्षित देखिरहेको छैन। यो अत्यन्तै चिन्ताको विषय हो, हरेक नेपालीको लागि चिन्ताको विषय हो र यसप्रति बढी केन्द्रित हुने मेरो प्रयत्न रहनेछ। अब म विषयवस्तुको उठान गर्दछु 2046 पछाडिका मुख्य पार्टीहरूको भूमिका र उनीहरूले लिएको नीति र त्यो नीति अन्तर्गत भएका विधिहरू र उनीहरूमा आएको अकर्मण्यताको छोटो विश्लेषणबाट म आफ्ना विषयवस्तु र आफ्ना श्रृङ्खलाबद्ध प्रस्तुतिहरूको उठान गर्न चाहन्छु। पहिले नेपाली कङ्ग्रेस 46 साल पछाडि भएको 46 सालको जनआन्दोलन पछाडि भएको पहिलो आम निर्वाचनबाट नेपाली कङ्ग्रेस सत्तारूढ हुन पुग्यो। तर तत्कालीन विश्व अवस्थामा नेपाली कङ्ग्रेसको इतिहास, नेपाली कङ्ग्रेसको सैद्धान्तिक धरातल र तत्कालीन विश्व अवस्थालाई मध्यनजर गर्दाखेरि नेपाली कङ्ग्रेस एउटा ठुलो कन्फ्युजन अथवा अकर्मण्यतामा तात्कालीन रूपमा फँसेको देखिन्छ। जसरी संसारमा साम्यवादको पतन भइरहेको थियो तात्कालीन अवस्थामा, त्यसलाई पश्चिमा जगतले पुँजीवाद र उदारवाद बजारवादको चक्रवर्ती विजयको रूपमा प्रस्तुत गरिरहेको थियो। त्यो प्रचार साम्राज्यको चपेटामा नेपाली काङ्ग्रेस सहजै परेको देखिन्छ र उसलाई के कुराको हेक्का नभएको अवस्था देखिन्छ भने मुलुकको कुन क्षेत्रमा उदारवादी नीति अवलम्बन गर्नुपर्ने र कुन क्षेत्रमा चाहिँ राज्यले आफ्नो भूमिका स्थापित गर्नुपर्ने भन्ने कुरामा नेपाली कङ्ग्रेस ठुलो कन्फ्युजनमा परेको देखिन्छ र कन्फ्युजनमै धेरै नीति र विधिहरू तय भएको देखिन्छ। यस कन्फ्युजनको क्रममा के स्थिति देखियो भने नेपाली कङ्ग्रेस आफ्नो समाजवादी सैद्धान्तिक भावभूमिबाट बिल्कुल विचलित भएर सामाजिक क्षेत्र, शिक्षा र स्वास्थ्यमा तीव्रतर उदारीकरणको बाटोमा हिँड्न पुग्यो र पञ्चायत कालदेखि रहेका औद्योगिक र व्यापारिक प्रतिष्ठानहरूमा नेपाली कङ्ग्रेसले राज्यको भूमिका यथावत राखि नै रह्यो, निजीकरण गरेन र सबै आम जनता दाजुभाइ दिदीबहिनीहरूले बुझ्ने भाषामा भन्दाखेरि नेपाली कङ्ग्रेसको तात्कालीन आर्थिक सामाजिक नीति कस्तो रह्यो भन्नुहुन्छ भने, एक पैसा छ बच्चा बच्चीका लागि कथित राम्रो शिक्षा किन होइन भने दोयम दर्जाका को विद्यार्थी अथवा पिँढी बनाउनको लागि सरकारी विद्यालयहरूमा पठाऊ अथवा अपठितै राख, पैसा छ उपचार किनेर बाँच होइन भने रोगले मर, पैसा छ अथवा सन्तानहरूले विवेक पुर्याए तिम्रो बुढेसकाल सुरक्षित छ अन्यथा तिमी द्वारदार भड्क मगन्ते बस, राज्यलाई कुनै त्यसको सरोकार छैन।
ठीक अर्कातिर राज्य प्रवर्तित प्रतिष्ठानहरूबाट बिडी बेचियो, बोका बेचियो, अहिले पनि बेचिँदैछ, र जाँड बेचियो, अहिले पनि बेचिँदैछ, सिमेन्ट बेचियो, अहिले पनि बेचिँदैछ। यो अचम्मको स्थिति निर्माण भयो, अहिले पनि यो स्थिति यथावतै छ। र यो नेपाली कङ्ग्रेसको ठुलो कन्फ्युजनले के स्थिति निर्माण गर्यो भने, गाउँ गाउँमा विकास पनि पुर्याइयो, यो होइन कि विकास भएर विकास भयो। तपाईँ हवाई क्षेत्रमा भन्नुहोस्, यथेष्ट विकास भयो। गाउँ गाउँमा बोर्डिङ स्कुल पनि खुले, सरकारी स्कुल पनि धेरै ठाउँ पुगे, ठाउँ ठाउँमा प्लस टू स्कुलहरू खुलेका छन्। बाटो कच्ची नै सही, ग्राभेल नै सही, गाउँ गाउँ पुगेका छन्। विद्युतका प्रसारण लाइन पनि धेरै विस्तारित भएका छन्। सूचना प्रविधिमा आमूल परिवर्तन भएको छ। तर यो विकास सँगसँगै ग्रामीण क्षेत्रका जनता अथवा गरिब जनताहरूलाई विकासको प्रतिफल उपभोग गर्नका लागि प्राप्त हुनुपर्ने रोजगारीको अवसर अथवा कमाईको अवसर यथोचित रूपमा प्राप्त भएन। यसले विकासको प्रतिफल उपयोग गर्ने र नगर्नेका बिचमा एउटा ठुलो खाडल उत्पन्न भयो। अर्थात् विकास सँगसँगै हामीहरूले वर्गविभेदको अवस्था निर्माण गर्यौँ। यसले ठुलो अर्थ राख्दछ र जो असक्षम वर्ग थियो ऊ झन् पछाडि पर्दै गयो, र जो सक्षम वर्ग थियो उसले अरू अवसर प्राप्त गर्दै गयो। यसले गर्दाखेरि वर्गविभेद चाहिँ निरन्तर बढ्दो क्रममा अगाडि बढ्यो। यसको सामाजिक र राजनैतिक व्याख्या हुन्छ, जब तल्लो वर्गको धैर्यता टुट्दछ, कोही पनि निवेदन दिएर, चित्रगुप्तलाई निवेदन दिएर गरिब भएको हुँदैन। जब उसले गरिब भए बापत दोयम दर्जाको शिक्षा र दोयम दर्जाको स्वास्थ्यमा मेरो अवसर भइरहेको छ र मैले राज्यले दिने अरू अवसरबाट पनि म वञ्चित छु भन्ने बुझ्दछ, उसले सरकारी विद्यालय भएबाट भए पनि निश्चित शिक्षा प्राप्त गरेको हुन्छ, त्यो शिक्षाले उसका जरुरतहरू पनि बढाइदिएको हुन्छ, ऊ अब रिठा र लुगा धुने साबुनले नुहाउन सक्दैन, उसलाई विदेशी सञ्चार माध्यमका समाचारहरू पनि हेर्नुपर्ने हुनसक्छ, र उसका जरुरतहरू बढ्दै जान्छन्। तर त्यो जरुरतलाई आवश्यक पर्ने आर्थिक उपार्जनको साधन उसले प्राप्त गरिरहेको हुँदैन। यसले पनि एउटा ठुलो कुण्ठा विकसित गरिरहेको हुन्छ, अहिले पनि गरिरहेको छ, तात्कालीन अवस्थामा पनि गरिरहेको थियो। यसले खास गरिकन युवा पिँढीहरूमा एउटा ठुलो विद्रोहको भावना निर्माण भयो, र यही भावभूमिमा निर्माण भएको विद्रोहको भावनालाई तात्कालीन एउटा राजनैतिक शक्ति अथवा कम्युनिस्ट शक्ति, कम्युनिस्ट भावभूमि भएको राजनीतिक शक्ति माओवादीले आफ्नो पक्षमा आकर्षित गर्न सफल भयो, र त्यसैको धरातलमा यत्रो छोटो समयमा विद्रोहको भावना, विद्रोहको वातावरण निर्माण भयो। अर्कातर्फ नेपाली काङ्ग्रेसको विकल्पमा नेकपा एमाले थियो। नेपाली कङ्ग्रेस त उसको सही सैद्धान्तिक धरातलको कुरा गर्दाखेरि राजनैतिक रूपमा 47 सालको संविधानमा अन्तिम मन्जिलमा पुगेको थियो। अब आफ्नो अन्तिम गन्तव्यको प्रवर्धन हेतु उसले आर्थिक सामाजिक नीतिबाट नेपाली जनतालाई आश्वस्त पार्न सक्नु पर्थ्यो कि यही मेरो अन्तिम गन्तव्य हो भनेर, तर त्यो नेपाली काङ्ग्रेसले गर्न सकेन। परिणाम हाम्रा सामु छ, र यसको विकल्पमा नवप्रजातान्त्रिक शक्तिको रूपमा नेकपा एमालेको उदय भएको थियो। उसले बहुदलीय संसदीय प्रजातन्त्रप्रति आफ्नो प्रतिबद्धता बहुदलीय जनवादको नाममा व्यक्त गरिसकेको थियो, तर उसमा पनि आफ्नो अतीत र वर्तमानलाई समन्वय गर्ने क्रममा ठुलो राजनैतिक कन्फ्युजन थियो। नेपाली कङ्ग्रेसमा राजनैतिक कन्फ्युजन थिएन, आर्थिक सामाजिक नीतिलाई लिएर कन्फ्युजन थियो भने नेकपा एमालेमा राजनैतिक कन्फ्युजन थियो। कम्युनिस्ट पनि हुनुपर्ने, राजा पनि मान्नुपर्ने, र बहुदल पनि मान्नुपर्ने, यो राजनैतिक कन्फ्युजनलाई नै समायोजन गरेर उसले
आफूलाई नेपाली काङ्ग्रेसको असल विकल्पको रूपमा एउटा निश्चित नीति र कार्यक्रम, आर्थिक सामाजिक नीति र कार्यक्रम र सँगसँगै विदेश नीतिलाई अगाडि बढाउन सकेन र नेपाली जनतालाई आश्वस्त पार्न सकेन। विद्रोहको भावना यथेष्ट निर्माण भयो, विद्रोहको धरातल यथेष्ट निर्माण भयो र तात्कालीन रूपमा दुईटा ठुला वैकल्पिक शक्तिहरूले कुनै पनि निर्दिष्ट बाटो नेपाली जनता विशेष गरेर युवाहरूलाई दिन सकेनन्। यो नै आजको समस्याको मूल कारण हो र यसबाट जुन विद्रोहको भावना निर्माण भयो र त्यो विद्रोहको भावनालाई निराकरण गर्न न त नेपाली कङ्ग्रेस न त नेकपा एमाले आर्थिक सामाजिक रूपमा आमूल रूपान्तरणको प्रस्ताव गर्न सके। त्यो प्रस्ताव गर्नुको सट्टा त्यो विद्रोहलाई हतियार बनाएर अगाडि आएको राजनीतिक शक्तिसँग आफ्नो राजनैतिक सिद्धान्तको इतर गएर र राजनैतिक सम्झौता गर्दै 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 गए। फलस्वरूप उनीहरूको राजनैतिक निजत्व पनि समाप्त भयो र विद्रोहको भावना पनि आज यथावत भएको छ। यसले झन् नेपालको भविष्य भयावह पूर्ण गन्तव्यतिर गइरहेको सङ्केत गर्छ। यसबाट हरेक मानिस चिन्तित छ, हरेक बौद्धिक वर्ग चिन्तित छ र हरेक नेपाली चिन्तित छ र यो स्थितिबाट पार पाउन मेरो यो भिडियो ब्लगको श्रृङ्खलाबाट नेपाली जनताहरू विशेष गरेर युवाहरूमा केही चिन्तनहरू प्रस्ताव गरेको छु, केही कार्यक्रमहरू प्रस्ताव गरेको छु। मलाई आशा एवं विश्वास छ नेपाली जनताहरूको यसप्रति विशेष चाख रहनेछ। युवाहरू जो अहिलेको सञ्चार प्रविधि, सूचना प्रविधिप्रति विशेष जागरुक छन् र यसको भरपूर प्रयोग गरिरहेका छन् उनीहरूलाई एक प्रकारको अपिल हुनेछ र नेपालका वैधानिक राजनीतिक शक्तिहरूमा यो नीति अवलम्बन गर भन्ने एक किसिमको दबाब निर्माण हुनेछ भन्ने मेरो सज्जन अभिप्राय हो। यसका अतिरिक्त न व्यक्तिगत राजनीतिक अभिष्ट छ न कुनै आर्थिक अभिष्ट छ। यस मानेमा नेपाली जनताहरूलाई आश्वस्त हुन आश्वस्त गर्न चाहन्छु र दाजुभाइ दिदीबहिनीहरू, यस क्रममा मैले सबभन्दा पहिले आर्थिक र सामाजिक नीतिमा कहाँबाट विपथगमन सुरु भयो र त्यसको निराकरण के हुन सक्छ भन्ने प्रस्तुत गर्न चाहन्छु र यसमा सबभन्दा पहिलो श्रृङ्खला छ शिक्षा र स्वास्थ्य। नेपालको शिक्षा र स्वास्थ्य नीति तपाईँहरूले देखिराख्नु भएको छ, अघि पनि मैले जिकिर गरेँ। तपाईँहरूसित पैसा छ भने उपचार किनेर बाँच्ने हो, होइन भने मर्ने हो। सरकारमा पहुँच भएका अथवा राजनीतिमा पहुँच भएका निश्चित व्यक्तिहरूले यसको केही लाभहरू उठाउन सक्छन्, त्यो पनि सरकारको नितान्त विवेकमा निर्भर पर्छ र नीति र विधिले त्यो स्थिति पनि दिएको छैन। यो अचम्मको स्थिति छ। अहिले मैले तपाईँहरू सामु बोलिरहँदा पनि नेपालको राजनीतिक कर्मीलाई नै दिने सुविधाको बारेमा व्यापक चर्चा छ, चर्चा नभनौँ खल चर्चा पनि छ। यसले जसले सुविधा मागेको छ उसलाई पनि आफ्नो मानमर्दन भएकोमा ठुलो लज्जाबोध भएको हुनुपर्छ र जसले दिइरहेका छन् उनीहरूलाई पनि लज्जाबोध भएको हुनुपर्छ। के त अब नदिएर उनलाई मर्न छाडिदिने? यो पनि होइन त। उपाय के हुनसक्छ यसको बारेमा पनि चर्चा गर्न वाञ्छनीय छ। यो घटनालाई मात्रै होइन, यो आमूल नेपालीहरूको सरोकारको विषय हो। त्यसकारण यसप्रति पहिलो श्रृङ्खलामा म स्वास्थ्य नीतिप्रति नै ध्यान आकर्षण गर्न चाहन्छु। तपाईँहरूले देख्नुभएको छ आज निजी क्षेत्रको भयङ्कर ठुलो लगानी स्वास्थ्य क्षेत्रमा भएको छ। यसलाई कर्पोरेट लगानीको रूपमा लिइरहेको छ र नाफा नोक्सानको हिसाबले, नाफा नोक्सानको वासलातमा को नजरियाबाट यसलाई हेरिएको छ।
शिक्षामा पनि यस्तै छ। शिक्षा र स्वास्थ्य दुईटै भएका मेडिकल कलेजहरू तपाईहरुले हेर्न सक्नुहुन्छ र निजी अस्पतालहरू हेर्न सक्नुहुन्छ। के यो यस्तो राष्ट्र जहाँ लगभग 85% जनताले समाजवादी भावभूमि भएका राजनीतिक शक्तिहरूलाई आफ्नो मत दिएका छन्, त्यस्तो राष्ट्रमा यसरी स्वास्थ्य सेवा बिकाउ हुनु कति वाञ्छनीय? फेरि यो पनि होइन कि यस्तो निजी क्षेत्रको लगानी स्वास्थ्य सेवामा आएपछि जनताहरूले सेवा पनि पाएका छन्। दिल्ली जानुपर्ने, बैंकक जानुपर्ने अवस्था हटेको छ, तर के समाधान यही हो? यो व्यावसायिक सेवा लिन नसक्ने नै मर्नुपर्ने स्थिति पनि यथावत छ र यसको बारेमा यावत चर्चा हामीहरू सुरु गर्नेछौँ र पहिलो श्रृङ्खला यही स्वास्थ्य सेवा, स्वास्थ्य नीति र स्वास्थ्य सम्बन्धी विधिको चर्चाबाट अगाडि बढाइनेछ। आजलाई म यतिमै यो श्रृङ्खलाको अन्त्य गर्न चाहन्छु। भवतु सर्व मङ्गलम्। छाडेर काम सारा एक काम रोजी रहेछु, यो देशमा म एउटा मानिस खोजी रहेछु।